몸매로 선 딴디나. तपाई भ्रममा पर्नु भए जस्तो छ अनि गलत दुकानमा उभिनु भएको छ. यहाँ तपाईको कुनै सन्तान छैन. मलाई थाहा छ गंगा, मैले डिभोर्स दिँदा तिमी प्रेग्नेन्ट थियो र तिम्रो कोखमा मेरो सन्तान हुर्केको थियो. आज मलाई उसको आवश्यकता छ. मलाई मेरो छोरा चाहियो. कुन छोरा? जसलाई जन्म दिन्छ भनेर तपाईँले मलाई चरित्रहीन बनाएर घरबाट निकाल्नु भएको थियो त्यही छोरा. विक्रम जन्मराज्यू, जब मसँग तपाईँको कुनै सम्बन्ध छैन भने मेरो छोरासँग तपाईँको कुनै सम्बन्ध छैन. तपाईँ जान सक्नुहुन्छ. ट्राई टु अन्डरस्ट्यान्ड मी गंगा, मलाई अहिले सन्तानको जरुरत छ. मेरो छोराको बदलामा तिमी जे चाहन्छौ म दिन तयार छु. पैसा भन कति चाहन्छ? आमाको ममतालाई पैसामा किन्ने कोसिस नगर्नुहोस् राणाज्यू, तपाईँ हार्नुहुन्छ. पैसाले तपाईँ संसारमा सबै चिज किन्न सक्नुहुन्छ तर आमाको ममतालाई किन्न सक्नु. ठिक छ, तिमीलाई पैसा चाहिँदैन भने आऊ मेरो घर मेरो छोरासँगै, तर श्रीमतीको रूपमा होइन, मेरो छोराको आमाको रूपमा. घरमा कुनै कुनामा स्थान दिन्छु, जहाँ कैयौँ नोकरहरू अटेका छन् त्यहाँ तिमी पनि अट्न सक्छ. कस्तो तल्लो मनस्थितिको हुनुहुन्छ तपाईँ राणाज्यू. तपाईँको सोचाइ देखेर मलाई हाँस उठेर आउँछ. के ठान्नु भएको छ तपाईँले मलाई? महलको कुनै कुनामा नोकरहरूसँग बस्न पाउने आशामा आफ्नो छोरा तपाईँलाई सुम्पिदिने भिखारी? भिखारी त तपाईँ हुनुहुन्छ, त्यसैले आज मेरो घरको ढोकामा छोराको भिख माग्न आउनु भएको छ. म तपाईँलाई भिख दिन्न. गङ्गा, मेरो अपमान गर्दैछौ. कोसिस गरिरहेकी छु तर सफल भएको छैन. आफूलाई अपमानित महसुस गर्नुभएको भए तपाईँ यहाँबाट अघि नै गइसक्नुहुन्थ्यो. गङ्गा, तिमी आफ्नो सीमा पार गर्दैछौ. आज म आफ्नो सन्तान माग्न तिम्रो घरमा तिम्रो अगाडि उभिएको छु. यो मेरो बाध्यता हो, तर यसलाई मेरो कमजोरी ठान्ने गल्ती नगर. तिमीलाई राम्रोसँग थाहा छ गङ्गा, विक्रमजङ राणा आफूले चाहेको चिज पाउन जे पनि गर्न तयार छ. तर यहाँ सक्नुहुन्न राणाज्यू, तपाईँले जतिसुकै तागत लगाउनुहोस् तर जित. म मेरो छोरा कुनै हालतमा पनि प्राप्त गरेर छाड्नेछु, चाहे यसको लागि मैले जुनसुकै कदम किन उठाउन नपर्छ. तर म बाबु बन्न चाहन्न, मलाई सन्तानको कुनै रहर छैन. तिमीले यो पेटमा भएको बच्चालाई अभर्सन एउटी आमाले आफ्नै सन्तानको हत्या कसरी गर्न सक्छ? म मेरो पेटमा हुर्किरहेको यो अबोध शिशुलाई आँखा खोल्न अघि नै कसरी मार्न सक्छु? हत्या गर्न सक्दिनँ. यदि तिमी यो बच्चालाई जन्म दिन चाहन्छौ भने तिमीले यो घर छाड्नु पर्छ. म तिमीलाई डिभोर्स दिनेछु. तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले मेरो सारा सपनाहरू कुल्चिएर तपाईँसँग बिहे गरे, तर तपाईँ गङ्गा, तिमीले मसँग विवाह गरेर म माथि कुनै उपकार गरे. मसँग विवाह गर्नुमा तिम्रो पनि स्वार्थ थियो. मैले तिम्रो बाबुको लाखौँको ऋण दिएँ, तिम्रो भाइको क्यान्सरको उपचार गरेँ. तिमी जस्तो केटीहरू त मेरो लागि खिलौना हुन् खिलौना. मन लागुन्जेल खेल्छु, मन भरिएपछि फ्याँकिदिन्छु. त्यसो भएर तपाईँ पनि एउटा कुरा राम्रोसँग सोच्नुहोस्,
न म मेरो पेटमा भएको बच्चाको घरमा पतन गराउँछु, न म यो घर छाडेर जान्छु। मुद्दामा वादी पक्षले आफ्नो मुद्दामा श्रीमतीसँग सम्बन्ध विच्छेद गरिपाउँ भनी दावी गरेकोमा प्रतिवादी गङ्गादेवी राणाले परपुरुषसँग करणी गराएको मिसिल संलग्न सबुत प्रमाणबाट पुष्टि हुन आएकोले मुलुकी ऐन लोग्ने स्वास्नीको महलको दुई नम बमोजिम वादी प्रतिवादीको बिचमा सम्बन्ध विच्छेद हुने ठहर छ। राजेशले तिमीलाई मबाट खोसेर लान खोज्दैछ। हजुर, म साना मालिकलाई स्कुल छोड्न आएँ। को हो तपाईँ? कसले पठाए तपाईँलाई? मैले पठाएको। देशकै सम्मानित बिजनेसम्यान विक्रम जङ राणाको छोरा एउटा मामुली बसमा चढेर स्कुल जान सक्छ। म चाहन्छु मेरो छोराले यो संसारको सबै सुख र सुविधाहरू पाओ। मैले तपाईँलाई पहिला नै स्पष्ट रूपमा भनिसकेकी छु, शुभम मेरो मात्र छोरा, यसमा तपाईँको कुनै पनि अधिकार छैन। देशको प्रतिष्ठित व्यापारी विक्रम जङ राणाको छोरालाई बसमा चढाइन गाह्रो होला, तर दुःखमा हुर्केको मेरो छोरालाई बसमा त के पैदलमा हिँडे पनि कुनै फरक पर्दैन। त्यसैले तपाईँको गाडी तपाईँलाई नै बधाई छ। तपाईँ
तपाईं यहाँबाट जान सक्नुहुन्छ। मेरो धैर्य त्यसलाई च्यालेन्ज नगर गंगा, अझै समय बाँकी छ, मेरो सन्तान मलाई देऊ, नत्र तिम्रो हालत के बनाइदिन्छु तिमी कल्पना पनि गर्न सक्छौ। यसरी नै हाँसिराख्नु है। ज्योति सधैँभरि तिमी यसरी नै मुस्कुराइरहनु ल। किन छुट्छन् प्रीत छुट्नै पर्ने भाइ मुस्कुराउने फुलहरु नवैलिँदै छरे ग्रहण लाग्यो जीवनमा आशा सबै मरे भाग्य भित्र कोरेको रेखा मेटिँदैन कोसिस गरे पनि भोलि कहिले देखिँदैन भोलि कहिले देखिँदैन भोलि कहिले देखिँदैन। ज्योति के भयो तिमीलाई? हँस्दा हँस्दै आँखामा आँसु। दिदी यी आँसु नै मेरा साथी हुन्, हाँसो त कहिलेकाहीँको पाहुना मात्र। अतीतलाई बिर्सिन कति गाह्रो हुँदो रहेछ है दिदी। राजु दाई यतिकै बस्ने हो कि क्या हो, नआउने होइन? कुन किताब हो बाबा? हजुर बुझे बुझे यहीँ होला हेर्छु। हजुर Thank you.
काली, आज मेरो बर्थडे? त्यो कुरा त मलाई नै थाहा थिएन, तिमीलाई कसरी थाहा भयो? म आफ्नो दुश्मनको सबै कुरामा ध्यान दिन्छु ताकि म उसलाई पराजित गर्ने बाटोहरू खोज्न सकु। म पराजित भएँ गङ्गा, म तिमीसँग पराजित भएँ। जुन दिन तिमीले मेरो बर्थडे याद दिलाएकी थियौ, त्यस दिनदेखि मलाई सबैको बर्थडे याद हुन थालेको छ। काली, तिमी कहाँ छौ? खुसी त छौ? म्याडम, एमडी साहबले हजुरलाई यो लेटर दिनुभएको छ। सर, मलाई यो कम्पनीबाट किन निकालिँदैछ? मैले विगत 5 वर्षदेखि पुरा मेहनत र इमान्दारीका साथ यो कम्पनीमा काम गरिरहेकी छु। दुधे बालकलाई घरमा एक्लै छाडेर मैले यो कम्पनीको सेवा गरेँ। मैले कहिल्यै मेरो काममा कसैलाई भन्ने मौका दिइनँ, तर आज अचानक सर तपाईँले मलाई यो कामबाट निकाल्नु भयो भने म कहाँ जाऊँ? एक्लै आइमे मेरो सानो छोरा छ, उसको पालन पोषण म कसरी गरौँ? फेरि जागिरको लागि म धेरै भौतारिनु पर्छ। त्यसैले सर, मलाई यो कामबाट निकाल्नु। ठिक छ सर, मलाई जागिरबाट निकाल्नु अघि यति भनिदिनुहोस् कि मलाई जागिरबाट किन निकाल्दै हुनुहुन्छ? मैले के गल्ती गरेँ? तिम्रो गल्ती यो हो कि तिमी विक्रम जङ्गाणाको सन्तानकी आमा हो। यो कम्पनी मैले किनिसकेँ। यदि तिमी यो कम्पनीमा काम गर्न चाहन्छौ भने मेरो छोरा मलाई सोधिदियो। यो कम्पनी मैले मेरो छोराको लागि किनेको हो। यहाँबाट गएपछि तिमीले अन्त कतै काम पाउँछु भन्ने नसोचे पनि हुन्छ, किनकि विक्रम जङ्ग राणा आफ्नो सन्तानकी आमालाई कतै काम गरेको हेर्न चाहन्न। गङ्गा, यो घर खाली गरिदिनु पर्यो। घर खाली गर्ने किन? किनकि यो घर मैले बेचिसकेँ। नयाँ गरिबेटीले सबैलाई बसिदिनु भन्छ, तर तपाईँलाई निकाल्ने भन्छ। कसले किने यो घर? मैले किनेको यो घर।